मेरो नाम चाहिँ सागर खड्की हो। सो आई एम एन आइटी प्रोफेसनल। सो आजको मोटिभ चाहिँ के हो भन्दाखेरि हामीले तपाईँहरूलाई हाउ टु इन्क्रिज यर इन्टरनेट स्पिड त्यसको बारेमा चाहिँ हामीले एउटा सानो डिस्कसन गर्ने चाहिँ हाम्रो आजको मेन मोटिभ हो। सो द्याट अब तपाईँहरू सबैजना त घर बसेर इन्टरनेट चलाइरहनु भएको छ। धेरैजना मान्छेले त अब हामी लकडाउनको बेला घर बसेर नै इन्टरनेट चलाउने हो नि त। त्यही भएर अझै कसरी इफेक्टिभ बनाउने भन्ने कुरामा चाहिँ हामी अगाडि बढौँ है त। सो बिहानको पोस्ट अनुसार सबैलाई थाहा नै होला आज हामी के कुरामा डिस्कस गर्छौँ भने त्यही पनि म एकचोटि सर्व भनि नै हाल्छु होइन। अब आज चाहिँ हामीले फर्स्टमा गर्ने भनेको चाहिँ टिप्स एन्ड ट्रिक्सहरूको बारेमा कुरा गर्छौँ क्या। जसरी तपाईँहरूको इन्टरनेट कनेक्सनलाई चाहिँ कसरी अझै पनि अगाडि बढाउने र कसरी स्पिड बनाउने भन्नेको टिप्स एन्ड ट्रिक्सहरूको कुरा गर्छौँ है। सो फर्स्टमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामी सबैको घरमा इन्टरनेट कनेक्टेड छ, सबैको घरमा राउटर पनि छ होइन। अब यहाँ कुरा चाहिँ के भइदिन्छ भन्दाखेरि राउटर अथवा नेट जोड्ने बित्तिकै हाम्रो कनेक्सन गर्ने मान्छेहरू धेरै भइदिन्छ क्या। अब यो चाहिँ सधैँ भएकै कुरा हो नि त होइन। अब नयाँ इन्टरनेट जोड्यो भने मान्छेहरूको कनेक्सन चाहिँ गर्नु पर्यो, पासवर्ड माग्ने छिमेकीहरू यताउता त भइ नै रहन्छ। सो हामीले चाहिँ यस्तो कुराको सधैँ ट्र्याक राख्नुपर्छ क्या। जस्तै अनयुज डिभाइसेसहरू के छ त होइन, अथवा आइडल बसिरहेको डिभाइसेसहरू के छ त, त्यो कुराहरू चाहिँ हामीले ट्र्याकमा राख्नुपर्छ। सो द्याट हामीमा कुन कुन डिभाइसेसहरू कनेक्ट भएको छ, त्यो डिभाइसेसहरू आइडल छ अथवा धेरै डेटा युज गरिरहेछ भने त्यो डिभाइसेसहरूलाई चाहिँ हामीले हटाउनु पर्छ क्या। सो त्यसको लागि तपाईँहरूले आफ्नै घरमा पनि 5वटा जति डिभाइसेस कनेक्टेडहरू छ भने चाहिँ तपाईँहरूले एकचोटि इन्टरनेटमा जानुहोस्। म तपाईँलाई सानो डेमो पनि देखाइहाल्छु है। जस्तै अहिले मेरो इन्टरनेटमा लगभग 5वटा जति युजरहरू कनेक्ट होला है। सो मेरो यता घरको माथि दाइदीहरू गरेर 5वटा जति इन्टरनेटहरू कनेक्ट होला। सो मैले के गर्छु भन्दाखेरि एकचोटि इन्टरनेट टेस्ट गर्छु क्या मेरो। अब इन्टरनेट टेस्ट गर्नलाई तपाईँहरूले सिम्पली fast.com भनेर हान्नु पनि हुन्छ होइन। अर्को सिम्पल भनेको स्पिड टेस्ट भन्ने छ, त्यो चाहिँ एउटा उक्लाको हो होइन। सो तपाईँहरूले यो पनि हान्न सक्नुहुन्छ क्या। यो हानिसकेपछि चाहिँ तपाईँहरूको इन्टरनेटको स्पिड चाहिँ कति छ भनेर यो वेबसाइटले देखाउँछ है। अब मैले यता गो थिच्दिएँ भने अब मेरो डाउनलोड स्पिड र मेरो अपलोड स्पिड कति छ भनेर चाहिँ यहाँबाट देखाउँछ। अब मोस्ट अफ द गेमर्सहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा होला, पब्जी गेम खेल्ने गेमर्सहरूलाई चाहिँ मोस्टली अब तपाईँहरूले चाहिँ पिङ बढ्यो भनेर भन्नुहुन्छ नि गेम खेल्दा खेल्दै मेरो पिङ बढ्यो केही पनि सुन्दिएन। त्यो कुराहरू चाहिँ के भन्दाखेरि आफ्नो इन्टरनेट ट्र्याक गर्दाखेरि चाहिँ यो साइडमा सबै एउटा पिङ भन्ने हुन्छ क्या। अनि यो चाहिँ सकेसम्म जति कम भयो त्यति चाहिँ बेस्ट हो हामीलाई। यसको मिनिमम भनेको चाहिँ 20 पिङसम्म भयो भने चाहिँ राम्रो भनेर मानिन्छ क्या। सो त्यो कुराहरू पनि तपाईँले आफ्नो स्पिड टेस्ट गरेर अथवा आफ्नो इन्टरनेट टेस्ट गरेर चाहिँ थाहा पाउन सक्नुहुन्छ है। सो मैले मेरो अब स्पिड चेक गर्दाखेरि मेरो डाउनलोड एमबिपिएस भनेको 26.34 मेगाबिट्स पर सेकेन्ड छ भने अपलोड चाहिँ 20.84 मेगाबिट्स पर सेकेन्ड छ। जहाँ चाहिँ पिङ भनेको जम्मा 3 छ भनेको विच इज भेरी गुड अहिलेको लागि होइन, किनभने मेरो इन्टरनेट छ 40 एमबिपिएसको। अब सो मैले मेरो राउटरमा को कनेक्ट छ भनेर हेर्नको लागि चाहिँ यो चाहिँ सबैकोमा फिजिबल नहोला होइन, किनभने तपाईँहरूले आफ्नो कस्टम राउटर चाहिँ चलाउन मिल्दैन। यदि वर्ल्डलिङको नेट छ भने यदि तपाईँहरूले आफ्नो राउटरमा अर्को कुनै राउटर कनेक्ट गर्नु भएको छ, अर्को कुनै वायरलेस राउटर कनेक्ट गर्नु भएको छ भने चाहिँ तपाईँहरूले आफ्नो त्यो राउटरलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ है। त्यसबाट चाहिँ तपाईँले को कनेक्ट भएको छ त्यो सबै हेर्न मिल्छ क्या। अब त्यसको लागि चाहिँ सिम्पली के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँहरू रनमा जानुहोस्, रन कमान्डमा जानुहोस् होइन। अनि त्यसमा गएर चाहिँ तपाईँहरूले स्टार्टमा गएर सिएमडी हान्नुहोस्, कमान्ड प्रम्प्ट खोल्नुहोस् होइन। कमान्ड प्रम्प्ट खोलिसकेपछि एउटा सानो कमान्ड छ आइपी कन्फिग भन्ने कमान्ड छ होइन। सो आइपी कन्फिग भन्ने कमान्ड तपाईँले हानिसकेपछि तपाईँहरूले यसलाई सिम्पली क्लिक मात्रै गरिदिनु भयो भने तपाईँहरूको आइपी कन्फिगुरेसनहरू चाहिँ सबै यहाँ आउँछ क्या। सो अब यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो आइपी एड्रेस कुन हो भनेर चाहिँ यहाँबाट थाहा पाउनुहुन्छ। जस्तै तपाईँहरू यहाँ हेर्नुहुन्छ भने तपाईँहरूको आइपी एड्रेस आइपिभी एड्रेस भनेको यो छ क्या है। सो यसलाई चाहिँ तपाईँले लगेर आफ्नो युआरएलमा हानिदिनुहोस् सो द्याट तपाईँको त्यो राउटरको चाहिँ कस्टमाइज पेज खोल्छ। अनि त्यसपछि तपाईँहरूको युजर नेम र पासवर्ड हुन्छ। यो चाहिँ प्रायः वर्ल्डलिङको युजरहरूकोमा चाहिँ अलिकति गाह्रो नै छ होइन, तर तपाईँहरूले कस्टमाइज राउटर राख्नु भएको छ भने चाहिँ यो पनि गर्न सक्नुहुन्छ। सो मेरो राउटरमा को छ भनेर मैले चेक गर्दाखेरि चाहिँ मैले यहाँ देख्छु कि जस्तै म्याक एड्रेस सबैको मोबाइलमा हुन्छ, त्यो हजुरहरूले सेटिङ्समा गएर वाइफाई सेटिङ्समा गएर हेर्न सक्नुहुन्छ होइन। अब मेरोमा कनेक्ट भएको भनेको चाहिँ एउटा ग्यालेक्सी A20 मोबाइल कनेक्ट छ जसको आइपी एड्रेस यति छ र जसको म्याक एड्रेस यति छ होइन। सिमिलरली एउटा डेस्कटप पनि कनेक्ट छ, साथसाथै एउटा अविनाश आइफोन भन्ने पनि कनेक्ट छ होइन।
सो यो कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ क्या। अब यदि तपाईँहरूले आफ्नो जोनको भन्दा बाहिरको मान्छेहरू कनेक्ट भएको छ भने पनि तपाईँहरूले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ त्यहाँबाट त्यो मान्छेलाई हटाउने कि होइन अथवा वाइफाई बन्द गर्ने यो कुराहरू चाहिँ तपाईँहरूले ट्र्याकमा ल्याउन सक्नुहुन्छ है। सो द्याट तपाईँहरूको इन्टरनेट कसैले बढी डाउनलोड गरिरहेको छ छैन त्यो कुराहरू सबै तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। सो अब मुभिङ फरवर्ड मान्छेहरू धेरै नै भइसक्नु भएको छ है। अब धेरै टाइममा तपाईँहरूको पनि अर्को भनेको नम्बर 2 को पोइन्ट कुरा गर्छु म, फाइन्ड अ बेटर स्पट फर योर वायरलेस राउटर। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। जस्तै तपाईँहरू अब कति पनि आफ्नो आइएसपी अथवा इन्टरनेट सर्भिस प्रोभाइडरको हालेर जाँदाखेरि अथवा फोन गर्दाखेरि इन्टरनेट स्लो भयो भनेर कम्प्लेन गर्नुभयो भने उहाँहरूले भन्ने एउटा सुरुमै भन्ने नै त्यही हो, एकचोटि राउटर रिफ्रेस गर्नुहोस् न भन्नुहुन्छ, अथवा तपाईँको राउटर कता प्लेसमेन्ट गर्नु भएको छ भनेर भन्नुहुन्छ कि है। सो राउटरले चाहिँ के गर्छ भन्दाखेरि रेडियो सिग्नल्सहरू फालेर काम गर्छ। अनि त्यो रेडियो सिग्नल्सहरू चाहिँ इजिली नै अब्जेक्टले ब्लक गर्न सक्छ क्या। अब जस्तै तपाईँको राउटर एउटा कोठाको कुनामा राख्नु भएको छ भने त्यसले मजाले तपाईँको सिग्नल दिन नसक्ला होइन। त्यही भएर राउटर कता पोस्ट गर्ने त, कता राख्ने भन्दाखेरि तपाईँहरूको सेन्ट्रल प्लेसमा राख्नुपर्छ राउटर, सो द्याट तपाईँहरूको सबै एरिया चाहिँ राउटरले कभर गरोस् है। फर इक्जाम्पल अब सिलिङको पिछामा राख्ने होइन। अनि राउटर राख्दाखेरि सधैँ पनि मेटल अथवा इलेक्ट्रोनिक डिभाइसहरू सँगै नराख्ने, कम्प्युटरहरूको साइडमा नराख्ने, माइक्रोवेभहरूको साइडमा राउटर नराख्ने होइन। त्यसले पनि तपाईँहरूको सिग्नललाई चाहिँ अब्जेक्टिफाई गरिदिन्छ क्या। अनि साथसाथै अब एकदमै कुनामा पनि नराख्ने, सो द्याट तपाईँहरूको घरको भित्ताले अथवा दराज अथवा कुनै पनि कपबोर्डहरूले पनि तपाईँहरूको त्यो रेन्जलाई चाहिँ हानि गर्छ। अनि अब हामी नजिकै बसेर चलायो भने त चल्छ, अब टाढा बसेर चलाउँदाखेरि चाहिँ राम्रो कनेक्सन आउँदैन, त्यसले गर्दाखेरि हाम्रो इन्टरनेट चाहिँ स्लो हुन्छ है। सो अब अर्को पोइन्ट हेरौँ, रिबुट योर राउटर भन्ने छ। यो चाहिँ प्रायः सबैलाई थाहा हुन्छ र हामी सबैले प्रायः गर्ने पनि यही नै हो होइन। अब केही भयो कि हाम्रो बानी नै त्यही छ, टिभी चलेन भने टिभी पनि एकचोटि अन अफ गर्यो होइन, कम्प्युटर चलेन भने कम्प्युटर पनि अन अफ गर्यो। अब राउटरलाई पनि त्यही नै हो क्या। जस्तै तपाईँहरू दिनभरि पढिरहनु भएको छ, तपाईँहरूको माइन्ड ह्याङ भएको छ भने तपाईँहरूले के गर्नुहुन्छ, रिफ्रेसमेन्टको लागि एकछिन ब्रेक लिनुहुन्छ नि त। राउटर पनि त्यही नै, हामी अब 24 घन्टा राउटर अन गरेर छोडिदिन्छ तर अफ गर्न भुलिरहेको हुन्छ नि त। त्यही भएर राउटरको चाहिँ बेस्ट रिबुट टाइम भनेको 24 घन्टामा चाहिँ एकचोटि भए पनि राउटरलाई चाहिँ रिबुट गर्न नै पर्छ क्या। सो द्याट राउटरले चाहिँ आफ्नो भित्रको क्याच मेमोरिजहरूलाई चाहिँ सबैलाई एकचोटि रिफ्रेस गर्छ होइन। अनि यदि अनवान्टेड ब्याकग्राउन्डमा कुनै प्रोसेसेसहरू रन भइरहेछ भने त्यसलाई पनि रिफ्रेस गर्छ क्या। अनि त्यो रिफ्रेस गरिसकेपछि तपाईँहरूको राउटरले फेरि सिग्नलहरू चाहिँ मजाले फाल्न थाल्छ र तपाईँको इन्टरनेट फेरि स्पिडमा आइ नै हाल्छ है। अब त्यसपछि अर्को छ 4 नम्बर, चेक टु सी इफ यु हेभ एनी अनवान्टेड गेस्ट युजिङ योर वाइफाई। यो चाहिँ अघि नैको कुरा भयो, जस्तै तपाईँले आफ्नो कमान्डमा गएर चाहिँ आइपी कन्फिग हान्नुहोस् होइन। अनि तपाईँले आफ्नो युआरएलको कस्टमाइज राउटरमा गइसकेपछि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ क्या यदि अब को मान्छेहरू छ त आइरहेको होइन। अब फर इक्जाम्पल यसमा मैले मेरो अहिले मोबाइल चाहिँ कनेक्ट गरेको छैन, मेरो मोबाइल चाहिँ रेडमी नोट 4 हो होइन। सो रेडमी नोट 4ले कनेक्ट भएको छैन, म एकछिन रेडमी नोट 4 एकचोटि कनेक्ट गर्छु अनि यहाँ आउँछ कि आउँदैन पनि एकचोटि हेरिहालौँ न त है। सो यस, रेडमी मैले अब मेरो यो वाइफाई राउटरमा कनेक्ट गरेँ होइन। अब कनेक्ट गरिसकेपछि मैले यता रिफ्रेस गरेँ भने चाहिँ यता रेडमी नोट 4 भनेर पनि आयो कि, यो चाहिँ मेरो मोबाइल हो। सो मैले भर्खरै कनेक्ट गरेँ। अब यसरी चाहिँ तपाईँहरूले के थाहा पाउन सक्नुहुन्छ भने चाहिँ तपाईँहरूको राउटरमा अथवा तपाईँहरूको वाइफाईमा चाहिँ तपाईँहरूले पासवर्ड नदिएको मान्छे अथवा पासवर्ड दिएकै मान्छेले पनि चलाइरहेको छ कि छैन भनेर चाहिँ यहाँबाट तपाईँले ट्र्याक पनि गर्न सक्नुहुन्छ है। सो यसरी पनि तपाईँहरूले वाइफाईको अडियन्सलाई चाहिँ घटाउन सक्नुहुन्छ। अब त्यसपछि हेरौँ अर्को पोइन्ट, युज अ वायर्ड कनेक्सन। अब यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले आफ्नो इन्टरनेट सर्भिसमा पनि कुरा गर्दा अथवा धेरै ठाउँमा पनि रिसर्चहरू गर्दाखेरि यो पनि एउटा एकदमै एसेन्सियल पोइन्ट हो। जस्तै वायर कनेक्सन चाहिँ युज गर्ने भनेर भन्छ होइन। यो चाहिँ के भन्दाखेरि एथरनेट जोडेर काम गर्ने भनेर भनेको। फर इक्जाम्पल हामी वायरलेस राउटर चलाइरहेछौँ अनि वायरलेस राउटर चलाउँदाखेरि वाइफाईको सिग्नलमा काम गर्दाखेरि त्यो सिग्नलहरू कता कता होइन तपाईँको अब्जेक्टहरूले रोकिएर अथवा आउन नसकेर स्लो भइरहेको हुन्छ क्या। त्यही भएर तपाईँहरूले डाइरेक्ट बरु ल्यान होइन राउटरमा जोडेर ल्यान केबल जोडेर सिधै आफ्नो ल्यापटप अथवा कम्प्युटरमा जोडेर चलाउनु भयो भने त्यहाँबाट चाहिँ तपाईँहरूको इन्टरनेट ब्रिच हुने चाहिँ ठाउँ अलिक कम नै हुन्छ क्या। सो द्याट तपाईँहरूको इन्टरनेट स्पिड पनि मजाले नै चल्छ है। त्यही भएर पनि तपाईँहरूले चाहिँ सबै घरमा एउटा राउटर र एउटा ल्यान केबल चाहिँ राख्नुहोस्, सो द्याट इमर्जेन्सी काम अथवा अर्जेन्ट काम गर्नै पर्ने काममा चाहिँ कहिलेकाहीँ नेटहरू स्लो भयो भने चाहिँ तपाईँले एथरनेटबाट पनि काम गर्न सक्नुहुन्छ। अनि त्यसले गर्दाखेरि पनि तपाईँहरूको इन्टरनेटको स्पिड चाहिँ इन्क्रिज हुन्छ है।
अब सिमिलरली अर्को छ चेक योर टास्क म्यानेजर एन्ड टर्न अफ अनवान्टेड ब्याक प्रोसेसेस। अब के छ भन्दाखेरि हामीले हाम्रो पिसी खोल्दाखेरि हामीलाई थाहा हुँदैन ब्याकग्राउन्डमा के चलिरहेछ, ब्याकग्राउन्डमा कुन कुन वेबसाइटहरू अथवा ब्राउजरहरू चलिरहेछ भन्ने कुरा थाहा हुँदैन नि त कहिले। सो यो पनि एउटा तपाईँहरूको सामान्य एउटा इक्जाम्पल हो। फर इक्जाम्पल म तपाईँहरूलाई गरेर नै देखाउँछु है। अब टास्क म्यानेजर खोल्नको लागि चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि सिम्पली कन्ट्रोल अल्ट डिलिट थिचिदिनुहोस् क्या। सो कन्ट्रोल अल्ट डिलिट भन्ने तपाईँले कमान्ड थिचिसकेपछि तपाईँले लास्टमा टास्क म्यानेजर भन्ने बटन देख्नुहुन्छ। सो एकचोटि टास्क म्यानेजरमा क्लिक गर्नुहोस्। टास्क म्यानेजरमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्नुहुन्छ है। सो अगाडिको यो भनेको अगाडिदेखि नै कुरा गर्छु के चाहिँ प्रोसेस भइरहेछ भनेर। सो फर्स्टमा चाहिँ यो भनेको एप्लिकेसनहरू कुन एप्लिकेसनहरू चाहिँ रन भइरहेछ भन्ने पोइन्टहरू भयो है। त्यसपछि हामी आउँछौँ त्यो एप्लिकेसनले त्यो सिपियु युजेस चाहिँ कति लिइरहेको छ त इच एन्ड एभ्री एप्लिकेसन भन्ने कुराहरू। सिमिलरली मेमोरी कति खाइरहेछ, डिस्क कति खाइरहेछ र नेटवर्क चाहिँ कति खाइरहेछ भन्ने कुराहरू भयो। अब यहाँ मेरो ब्याकग्राउन्डमा तपाईँले अब गुगल क्रोम चलिरहेछ। सो गुगल क्रोमको नेटवर्क चाहिँ अलिकति अरूभन्दा बढी आइरहेछ नि त। अरू सबैको 0.0 छ, 0.3 छ। अब तपाईँहरूले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि प्रायः जस्तो यो सबै 0 हुन्छ, किनभने मैले अरू केही पनि चलाइरहेकै छैन पछाडिबाट होइन। मैले अलिकति भनेको यही क्रोम चलाइरहेको छु, क्रोमबाट मेरो अलिअलि बढिरहेछ। अब यदि तपाईँहरूलाई ब्याकग्राउन्डमा कुनै पनि प्रोसेसेसहरू बढी रन भइरहेको छ र थाहा छैन भने चाहिँ यहाँबाट हेर्नुभयो भने यो नेटवर्कको डेटाहरू चाहिँ फ्लक्चुएट हुन्छ क्या, लाइक बढ्न थाल्छ क्या। अब फर इक्जाम्पल अब यो विन्डोज एक्सप्लोरर त नभनौँ, एउटा यही युटोरेन्टकै कुरा गरौँ न। अब मैले एकचोटि यो भन्दै थिएँ टोरेन्टलाई मैले अन गर्छु है त। सो स्टार्ट गरिदिन्छु मैले टोरेन्टबाट एउटा मैले एनिमे डाउनलोड गरिरहेको थिएँ। सो मैले त्यसलाई स्टार्ट गरेँ। अब यो टोरेन्टको बिस्तारै डेटा बढ्दै आउँछ क्या, भनेको अहिलेसम्म 0 थियो, अहिले 0.2 0.3 होइन बिस्तारै बढ्दैछ क्या। अनि तपाईँहरूले चाहिँ अब आफ्नो ब्याकग्राउन्डमा के रन भएको छ भनेर चाहिँ यहाँबाट हेर्नुभयो भने सजिलै थाहा पाउनुहुन्छ। सो द्याट कुनै बढी आइरहेछ होइन, कुनै डाटा फ्लक्चुएट भइरहेछ भने त्यसलाई चाहिँ तपाईँहरूले मजाले यहाँबाट राइट क्लिक गरेर एन्ड पनि गर्न सक्नुहुन्छ क्या। सो एन्ड टास्क गरिदिनु भयो भने त्यो टास्क नै किल हुन्छ र तपाईँहरूको इन्टरनेट त्यहाँबाट पनि स्पिड चाहिँ बढ्छ। फर इक्जाम्पल मैले युटोरेन्टलाई यहाँबाट एन्ड टास्क गरेँ भने युटोरेन्ट हट्छ क्या। सो युटोरेन्टले खाइरहेको स्पिड त अब मेरो खाएन नि त, सो द्याट मेरो स्पिड पनि बढ्यो। सो यो कुराहरू पनि जान्न एकदमै जरुरी छ है। अब त्यसपछि अर्कोमा जाउँ। अब भयो हामीले टास्क म्यानेजरको कुरा गरौँ। त्यसपछि युज अ वाइफाई रिपिटर, रेन्ज एक्सटेन्डर अर मेस नेटवर्क एडाप्टर। यो चाहिँ मैले अघि पनि तपाईँहरूलाई हल्का भनिसकेको छु यसको बारेमा। यो चाहिँ के भन्दाखेरि हामीले हाम्रो घरमा इन्टरनेटहरू जोड्दाखेरि एउटा राउटर प्राइमेरी राउटर ल्याएर जोड्छौँ अनि त्यही प्राइमेरी राउटरले वायरलेस फालिरहेको हुन्छ अनि त्यसबाटै वाइफाई हामीले मजाले चलाउँछौँ होइन। अब फर इक्जाम्पल तपाईँले आफ्नो राउटर 3rd फ्लोरमा राख्नु भएको छ अनि तपाईँ बस्नुहुन्छ 1st फ्लोरमा होइन। अब 1st फ्लोरमा बसेर 3rd फ्लोरको राउटरको कनेक्सन तपाईँले चलाउँदाखेरि त अभियसली स्लो त भइ नै हाल्छ, किन भन्दाखेरि त्यो सिग्नल त एकदम बिच भएर आइरहेको हुन्छ। अब यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि तपाईँले एउटा सानो एक्सटर्नल राउटर किनेर ल्याउने अथवा रिपिटर किनेर ल्याउने अनि त्यो राउटर अथवा रिपिटरलाई चाहिँ तपाईँले 2nd फ्लोरमा कनेक्ट गरिदिनुहोस् क्या। अनि माथिको प्राइमेरी राउटरबाट चाहिँ ल्यान्ड ल्याएर त्यो सेकेन्डरी राउटरमा जोडिदिनुहोस् अनि सेकेन्डरी राउटरले पनि तपाईँको चाहिँ वाइफाई सिग्नल फाल्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले वाइफाई सिग्नल चाहिँ मजाले नै पाउनुहुन्छ। फर इक्जाम्पल 3rd फ्लोरमा बसे पनि पाउनुभयो, 2nd फ्लोरमा चाहिँ पाउने भइ नै हाल्यो, अथवा 1st फ्लोरमा बसे पनि सिग्नल चाहिँ पाउनुहुन्छ क्या। त्यसले गर्दाखेरि पनि तपाईँले चाहिँ एकदम इफेक्टिभली कसरी चलाउने भनेर चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ है। सो यदि तपाईँहरूसँग घरमा कुनै पनि एक्स्ट्रा राउटरहरू छ भने त्यसलाई पनि तपाईँले युज गर्नुहोस् होइन। अब यतिकै राखिरहनु सट्टा बरु अलिकति बेसी रेन्जहरू दिएर मिलाएर राख्यो भने त्यो पनि तपाईँले मजाले चलाउन सक्नुहुन्छ। अब अर्को पोइन्ट छ ओन्ली युज 1 फायरवाल एट अ टाइम। सो यो भनेको चाहिँ के भन्दाखेरि हाम्रो ब्राउजर अथवा हाम्रो इन्टरनेट चलाउँदाखेरि चाहिँ त्यहाँ सबै पनि फायरवालहरू हुन्छ क्या है। अब तपाईँहरूलाई कतिलाई थाहा छ कि छैन, तपाईँहरूले भिपिएनहरू चलाउनुहुन्छ भने त्यो पनि एउटा काइन्ड अफ फायरवाल नै हो। अब तपाईँहरूले अब कुनै पनि भिपिएनहरू युज गरिरहनु भएको छ अथवा एन्टिभाइरसहरू युज गरिरहनु भएको छ अथवा फायरवाल नै युज भइरहेछ भने 1 or more than 1 त्यसले चाहिँ तपाईँहरूको इन्टरनेटलाई अलिकति तपाईँहरूको स्लो बनाइदिन्छ क्या। किन भन्दाखेरि यस्तो एन्टिभाइरस र भिपिएनहरूले चाहिँ तपाईँको लेयर नेटवर्कको लेयर चाहिँ अलिक मजाले लिइरहेको हुन्छ। भनौँ न फर इक्जाम्पल यतिकै चलाउँदा एउटा मात्रै लेयरमा काम गर्छ भने तपाईँले भिपिएनहरू राखेर चलाउनु भयो भने
3-4 लेयरहरू लिएर चाहिँ उसले काम गर्छ क्या। अनि यो चाहिँ किन हो भन्दाखेरि चाहिँ तपाईँहरूको पिसीलाई अथवा तपाईँहरूको नेटवर्कलाई चाहिँ उनीहरूले सेक्योर बनाउनको लागि चाहिँ यसरी काम गर्छ होइन। अनि त्यही भएर तपाईँहरूले अलिकति केही ब्राउज गर्न खोज्नुभयो भने पनि एकदम स्लो चल्छ क्या। फर इक्जाम्पल अब तपाईँहरूले पहिला एकचोटि पब्जी नेपालमा नचल्ने बेला हामीले कतिले भिपिएन हालेर खेल्यौँ नि त होइन। सो भिपिएनबाट हामी खेल्दाखेरि नर्मली खेल्नुभन्दा पनि भिपिएन हालेर खेल्दाखेरि चाहिँ एकदम स्लो हुन्थ्यो क्या। सो त्यो पनि एउटा तपाईँहरूको जान्नुपर्ने कुरा हो होइन। यदि तपाईँहरूले एउटाभन्दा बढी भिपिएनहरू अथवा एन्टिभाइरसहरू राख्नु भएको छ भने त्यसलाई पनि एकचोटि बुझ्नुहोस् होइन। अनि बुझिसकेपछि चाहिँ अब त्यसलाई बरु अफ गर्ने हो कि होइन, अथवा एन्टिभाइरसलाई अफ गरेर अथवा भिपिएन छ भने भिपिएनलाई अफ गरेर कसरी चलाउने त त्यो कुराहरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है। सो द्याट चाहिँ तपाईँहरूको ब्राउजर चाहिँ मजाले चलोस् भन्ने चाहिँ एउटा मेन मोटिभ हो। अब त्यसपछि आउँछ ह्याक योर डिएनएस। अब डिएनएस भनेको चाहिँ खासमा के हो भन्दाखेरि हाम्रो इन्टरनेट सर्भिस प्रोभाइडरहरूले चाहिँ हामी सबैलाई चाहिँ एउटा भनौँ न डोमेन नेम सर्भर भन्ने चाहिँ एउटा दिएको हुन्छ क्या। त्यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले हाम्रो वेब युआरएल हाने ठाउँमा कुनै टेक्स्ट हान्यो अथवा facebook.com नै हान्यो भने पनि त्यसको पनि एउटा छुट्टै आफ्नो आइपी एड्रेस हुन्छ क्या होइन। अब सो त्यो कुराहरू चाहिँ नम्बरमा चेन्ज हुन्छ। facebook.com हान्नुभयो भने पनि त्यो कुराहरू नम्बरमा चेन्ज भइरहेको हुन्छ। तर त्यो कुराहरू भनेको चाहिँ अब कम्प्युटरले त पढ्न सक्दैन, बिकज कम्प्युटर क्यान ओन्ली रिड नम्बर्स होइन। उनीहरूलाई प्लेन टेक्स्ट पढ्न गाह्रो नै हुन्छ क्या। सो अब हाम्रो केसमा चाहिँ हामी सबैको इन्टरनेट सर्भिस प्रोभाइडरले दिने भनेको चाहिँ एउटै डिएनएसमा दिएको हुन्छ क्या। हामीलाई एउटै डिएनएस सर्भर दिइरहेको हुन्छ, एउटै डेडिकेटेड डिएनएस सर्भर हुन्छ जुन चलाउँदाखेरि चाहिँ स्लो हुन्छ अलिकति होइन। अब यसलाई चाहिँ सानो के ह्याक गर्न सकिन्छ भन्दाखेरि हाम्रो आइएसपीले दिइरहेको डिएनएस नचलाइकन हाम्रो छुट्टै गुगलहरूको डिएनएस हुन्छ होइन, अनि अथवा ओपन डिएनएसहरू भन्ने छ, पब्लिक गुगलकै पब्लिक डिएनएसहरू भन्ने छ होइन। तिनीहरूलाई चाहिँ हामीले एक्सेस गर्न सक्यो भने चाहिँ हाम्रो इन्टरनेट अलिकति फास्ट हुन्छ क्या। अब यो कसरी गर्ने भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु है त। सो तपाईँहरूले केही पनि गर्नु पर्दैन, एकदम सिम्पल नै छ होइन। सो एकचोटि स्टार्टमा जानुहोस्। स्टार्टमा गइसकेपछि कन्ट्रोल प्यानल भनेर सर्च गर्नुहोस् है। सो कन्ट्रोल प्यानल भनेको मोस्ट सबलाई थाहा नै होला। सो कन्ट्रोल प्यानलमा एकचोटि गइसकेपछि इन्टर गर्नुहोस् अनि तपाईँहरूले त्यहाँ डिफ्रेन्ट सेटिङ्सहरू देख्नुहुन्छ क्या। सो तपाईँहरूले चाहिँ सिधै भ्यू नेटवर्क स्ट्याटस एन्ड टास्कमा जानुहोस् क्या, नेटवर्क एन्ड इन्टरनेटमा है। सो नेटवर्क एन्ड इन्टरनेटमा चाहिँ जाने होला। नेटवर्क एन्ड इन्टरनेटमा जानुहोस्। त्यहाँबाट चाहिँ नेटवर्क एन्ड इन्टरनेटमा गइसकेपछि चाहिँ तपाईँहरूले यहाँ भ्यू नेटवर्क स्ट्याटस एन्ड टास्कमा चाहिँ क्लिक गर्नुहोस्। सो तपाईँहरूले यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको एथरनेट अथवा वाइफाई जोड्नु भएको छ भने तपाईँहरूको कनेक्सन यहाँ देखाउँछ क्या। फर इक्जाम्पल अब मैले चाहिँ एथरनेट जोडिरहेको छु मेरो होइन। सो मेरो एथरनेट चाहिँ यहाँ देखाइरहेछ। सो एक्सेस टाइप भनेको इन्टरनेट भयो, कनेक्सन भनेको एथरनेट भयो होइन। सो मैले यसलाई क्लिक गरिसकेपछि यहाँ मेरो एथरनेटको स्ट्याटसहरू देखाउँछ क्या, जस्तै IPv4 कनेक्टिभिटी इन्टरनेट भयो होइन। सो यो मेरो सबै एथरनेटको स्ट्याटस भयो होइन। अब म के गर्छु भन्दाखेरि यो डिटेल्समा गएर चाहिँ म एकचोटि क्लिक गर्छु। अब डिटेल्समा गइसकेपछि मेरो इन्टरनेटको डिटेल्सहरू त यो भयो। अब हामीले चेन्ज गर्नुपर्ने चाहिँ डिएनएस होइन। अब डिएनएस चेन्ज गर्नको लागि चाहिँ अब यहाँ म जान्छु IPv4 डिफल्ट गेटवेमा गएर एकैछिन गर्नुहोस् है त। सो पहिला सुरु चाहिँ प्रपर्टिजमा जानु पर्यो। अनि प्रपर्टिजमा गइसकेपछि चाहिँ तपाईँहरूले यहाँ खोज्नुपर्ने हुन्छ क्या, इन्टरनेट प्रोटोकल भर्जन भन्ने चाहिँ हुन्छ है। सो डिटेल्समा चाहिँ तपाईँ डिटेल पाउनुहुन्छ। तपाईँहरू इन्टरनेट स्ट्याटसको प्रपर्टिजमा जानुहोस्। प्रपर्टिजमा गइसकेपछि यहाँ तपाईँहरूले खोज्नुपर्ने हुन्छ तपाईँहरूको इन्टरनेट प्रोटोकल भर्जन 4 भन्ने है। सो त्यसमा गइसकेपछि तपाईँहरूले त्यसको प्रपर्टिज थिच्नुहोस्। यहाँ क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस् अनि प्रपर्टिज थिच्नुहोस् है। सो यति प्रपर्टिज थिचिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँ अपटेन डिएनएस सर्भर एड्रेस अटोमेटिकली भनेर राखेको हुन्छ क्या बाई डिफल्ट। यो भइसकेपछि चाहिँ तपाईँको आइएसपीले जुन डेडिकेटेड डिएनएस सर्भर छ त्यही नै तपाईँहरूले यहाँ पाउनुहुन्छ। सो हामी चाहिँ यो नगइकन युज द फलोइङ डिएनएस सर्भर एड्रेस भनेर क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ टाइप गर्न सक्नुहुन्छ, जुन भनेको एउटा प्रिफर्ड डिएनएस सर्भर, अर्को भनेको अल्टरनेट डिएनएस सर्भर। अब यो चाहिँ हामीले गुगलको फ्री डिएनएस सर्भरमा हिट गर्छौँ होइन। सो त्यही भएर चाहिँ प्रिफर्डमा चाहिँ हामीले केही पनि नगरौँ, सिम्पल 8.8.8.8 गरौँ। अनि त्यसपछि अल्टरनेटमा चाहिँ 8.8.4.4 गरौँ। अब यति गरिसकेपछि यो गुगलको डिएनएस सर्भर हो, फ्री डिएनएस सर्भर होइन। सो यसलाई ओके गरिदिनुहोस् क्या। अब ओके गरिसकेपछि तपाईँहरूको इन्टरनेट चाहिँ पहिलाको भन्दा फास्ट नै छ। यो चाहिँ तपाईँले एकचोटि ट्राई गर्नुहोस्। अब मैले तपाईँलाई ठ्याक्कै अलिकति देखाउन बिर्सेँ होइन।
यो डिएनएस सर्भर चेन्ज गर्नुभन्दा अगाडि र गरिसकेपछि पनि एकचोटि चेक गर्नुहोस्, ठ्याक्कै त्यहाँ चाहिँ डिफरेन्स थाहा हुन्छ कि। सो मैले अघि चेक गर्दाखेरि मेरो इन्टरनेट स्पिड भनेको 26.34 डाउनलोड एमबिपिएस छ। म फेरि एकचोटि चेक गरौँ है त। अब चेक गर्दाखेरि चाहिँ त्योभन्दा अलिकति इन्टरनेट चाहिँ फास्ट हुनै पर्छ कि, सो द्याट हामीले चाहिँ अब गुगलको नै डिएनएस सल्लाह गर्छौँ नि त। सो त्यो अघिको भन्दा चाहिँ इन्टरनेट फास्ट पनि हुन्छ, पिङ पनि अलिकति घटेर आउँछ कि। सो यो कतिजनालाई थाहा हुँदैन होइन, तर यति गर्नु भएपछि चाहिँ तपाईँहरूले आफ्नो इन्टरनेटमा चाहिँ लाइक 1% नै बढेको, अथवा 1 होइन कि 10 to 13% नै बढेको थाहा पाउनुहुन्छ क्या। फर इक्जाम्पल यहीँ देखिसक्नु भयो है। अघि मैले फर्स्ट टाइम डाउनलोड गर्दाखेरि अथवा स्पिड टेस्ट गर्दाखेरि मेरो इन्टरनेट स्पिड, डाउनलोड स्पिड भनेको 26.34 मेगाबिट्स पर सेकेन्ड थियो, अपलोड भनेको 20.84 मेगाबिट्स पर सेकेन्ड थियो। अब मैले डिएनएस चेन्ज गरिसकेपछि मेरो डाउनलोड स्पिड 24 बाट 38.93 मेगाबिट्स पर सेकेन्ड भयो क्या। सो यो भनेको त अलमोस्ट 10 मेगाबिट्स पर सेकेन्ड नै बढ्यो होइन। सो तपाईँहरूले पनि यो चाहिँ आफ्नो पिसीमा गर्नुभयो भने चाहिँ एकदमै सजिलो तरिकाले आफ्नो इन्टरनेट स्पिड चाहिँ बढाउन सक्नुहुन्छ है। सो फर्दर केही कन्फ्युजन भयो भने तपाईँले यता कमेन्टमा गर्न सकि नै हाल्नुहुन्छ। अब हामी जाउँ अर्को पोइन्टमा। अब अर्को पोइन्ट के छ त भन्ने कुरामा जाउँ है त। सो ह्याक डिएनएस पनि भइहाल्यो, आफ्नो डिएनएसको अलिकति सर्भर चेन्ज गरेर गुगलको सर्भर हाल्दाखेरि इन्टरनेट स्पिड हुन्छ भन्ने कुरा पनि हामीले यहाँबाट देखिहाल्यौँ होइन। अब लास्टको चाहिँ के छ भन्दाखेरि अपग्रेड योर सर्भिस प्याकेज इफ यु क्यान। अब यो चाहिँ त्यति राम्रो उपाय त होइन होइन, तर पनि यो सबै पोइन्टहरू तपाईँहरूले गरिसक्नु भयो। जस्तै 1 देखि 9 सम्म सबै पोइन्टहरू तपाईँहरूले गरिसक्दाखेरि पनि तपाईँहरूको इन्टरनेट अझै स्लो छ भने चाहिँ तपाईँहरूले आफ्नो इन्टरनेटको स्पिड चाहिँ बढाउनुहोस् है। यदि तपाईँहरूले प्याकेज अझै स्लो छ, इन्टरनेट चाहिरहेको छ भने चाहिँ यहाँबाट तपाईँले आफ्नो प्याकेजहरू पनि बढाउन सक्नुहुन्छ। आफ्नो इन्टरनेट सर्भिस प्रोभाइडरलाई एकचोटि कल गरेर प्याकेज बढाउने कुराहरू पनि गर्नुहोस्। साथसाथै तपाईँहरूले चाहिँ अब आफ्नो आइएसपीलाई पनि टाइम टु टाइम चाहिँ कल चाहिँ गर्ने गर्नुहोस्, आफ्नो नेटवर्क स्ट्याटस के छ होइन, किन स्लो भइरहेछ, यस्तो कुराहरू पनि गर्न सक्नुहुन्छ है। अब बिसाइड द्याट आफूले पनि रिसर्च गर्न सक्नुहुन्छ गुगलमा गएर होइन। अब डिफ्रेन्ट इन्टरनेटलाई कसरी स्पिड बनाउने डिफ्रेन्ट ट्रिक्सहरू हुन्छ, यो त मैले 10वटा ट्रिकहरू मात्र देखाएँ है। सो यसबाहेक पनि तपाईँहरूले पनि अझै रिसर्च गरेर हामीलाई अझै पठाउन सक्नुहुन्छ क्या। सो मैले यो अझै यो भेटाएको छु, यो तपाईँहरूको नेक्स्ट ट्युटोरियलमा गर्नु न भनेर पनि हामीलाई सजेसनहरू पनि पठाउनुहोस्। हामी त्यो अनुसारले पनि हाम्रो नेक्स्ट पार्टहरू बनाइ नै हाल्छौँ ट्युटोरियलहरू है। सो द्याट तपाईँहरूको सजेसनले गर्दाखेरि नै हामीले चाहिँ अझै बेटर बनाउँदै जाने हो कन्टेन्टहरू, र तपाईँहरूलाई नै त्यो स्किल चाहिँ दिँदै जाने हो क्या। सो तपाईँहरूको सजेसन चाहिँ एकदमै वेलकम छ है। अब क्वेसनहरू के छ भने तपाईँहरूले क्वेसनहरू पनि पोस्ट गर्न सक्नुहुन्छ, सो द्याट मैले पनि यहाँबाट डिफ्रेन्ट तपाईँहरूलाई भन्न सक्छु है।